साथीहरु स्वागत छ सम्पूर्णलाई। साथीहरु यस भिडियोमा रहेर हामीले आज नेपाली सेनाको दर्जानी चिन्ह साथै विभिन्न दर्जाहरुले पाउने तलब स्केल कति रहेको छ त्यसको बारेमा जानकारी लिने छौ। त्यसैगरी तपाई नेपाली सेनामा भर्ना हुने सोच्नु भएको छ भने लिखित परीक्षा साथै अन्तर्वार्तामा पनि अत्यन्तै उपयोगी हुनेछ। साथीहरु भिडियो अन्तिम सम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। साथीहरु नेपाली सेनाको ओदर रैंक अन्तर्गत पर्ने दर्जाहरु र यसका दर्जानी चिन्ह साथै यसको तलब के कति रहेको छ त्यो म बताउने छु। सर्वप्रथम साथीहरु फलोअर्स रहेको छ। फलोअर्सको कुनै पनि दर्जानी चिन्ह चाहिँ रहँदैन, युनिफर्म मात्र रहन्छ। फलोअर्सको तलबको कुरा गर्नुपर्दा 21,480 रहेको छ, जसको ग्रेड 10 ग्रेडसम्म रहनेछ। त्यसपछि हाम्रो रिक्रुट भन्ने हुन्छ साथीहरू, जुन चाहिँ नेपाली सेनाको सिपाही बन्नुभन्दा अगाडिको तालिमको अवधिलाई रिक्रुट भनिन्छ भने त्यसको तलब चाहिँ 21,480 हुन्छ भने त्यसको कुनै पनि ग्रेडिङ रहँदैन। त्यसपछि आउँछ प्राइभेट अर्थात् सिपाही। सिपाहीको दर्जानी चिन्ह केही पनि रहँदैन। साथै सिपाहीको सेलेरी 22,680 रहने गर्दछ र ग्रेडिङको कुरा गर्नुपर्दा 8 ग्रेडसम्म खान पाउने रहेको छन्। त्यसपछि आउँछ प्युट अथवा हामी त्यसलाई लेन्स कर्पोरल भन्ने गर्छौँ। प्युटको तलब 23,160 रुपियाँ रहेको छ भने 8 ग्रेडसम्म खान पाउने छन्। त्यसै गरी अर्को रहेको छ अम अथवा अमलदार रहेको छ। अमलदारमा 24,010 रुपियाँ रहेको छ भने 7 ग्रेडसम्म रहनेछ। त्यसै गरी अर्को हुद्दा अथवा सार्जेन्ट रहेको छ, जसको तलब 24,800 रुपियाँ रहेको छ भने ग्रेडिङ 6 रहेको छ। त्यस पश्चात साथीहरू अब पदिकतर्फ रहनेछ। पदिकतर्फ चाहिँ सर्वप्रथम जमादार अथवा वारेन्ट अफिसर सेकेन्ड क्लास भन्छ। जमादारको तलब साथीहरू 28,570 रहनेछ भने 6 ग्रेडसम्म रहनेछ। त्यसै गरी सुबेदार रहनेछ। सुबेदारको 30,200 रुपियाँ रहनेछ भने 7 ग्रेडको व्यवस्था रहेको छ। त्यसै गरी सुबेदार पश्चात प्रमुख सुबेदार आउनेछ। प्रमुख सुबेदारको तलब 35,650 रहेको छ। त्यस पश्चात अब हाम्रो रहेको छ माथि अधिकृत तर्फ भन्न सक्छौँ हामी, अधिकृत तर्फको अधिकृत क्याडेट रहेको छ, अफिसर क्याडेट, जुन जसरी नेपाली सेनाको सिपाही बन्नलाई तालिम गर्नुपर्छ त्यस दौरानमा रिक्रुट भनिन्छ भने अधिकृत क्याडेट भनेको पनि नेपाली सेनाको अधिकृत बन्नको लागि चाहिँ दिइने तालिमको दौरानमा हो। यसको कुनै पनि चिन्ह दर्जाने चिन्ह रहँदैन। अधिकृत क्याडेटको तलबको कुरा गर्नुपर्दा चाहिँ लगभग हाम्रो अधिकृत क्याडेटको तलब भनेको लगभग सहायक सेनानीको जति रहन्छ अथवा त्योभन्दा थोरै कम हुन आउँछ, तर सेलेरी चाहिँ हाम्रो केही पर्सेन्टेज अधिकृत क्याडेटको सहायक सेनानीसँग मिल्दोजुल्दो रहन्छ। त्यसपछि अर्को रहेको छ सहायक सेनानी अथवा यसलाई हामी सेकेन्ड लेफ्टिनेन्ट भन्ने गर्दछौँ। अहिले तालिम पश्चात डाइरेक्ट हाम्रो उपसेनानीमा हुने व्यवस्था भइसकेको छ, त्यस कारणले सेकेन्ड लेफ्टिनेन्ट चाहिँ हाम्रो बढुवा भएर गएको पदकबाट बढुवा भएर गएको चाहिँ व्यक्तिहरू हुनेछन् र यसको दर्जानी चिन्ह खुकुरी क्रस रहेको छ र सेकेन्ड लेफ्टिनेन्टको सेलेरीको कुरा गर्नुपर्दा चाहिँ 37,990 रुपियाँ रहेको छ। 37,990 रुपियाँ अन्तर्गत चाहिँ यसको ग्रेड चाहिँ रहँदैन। त्यसै गरी अर्को रहेको छ मानार्थ उपसेनानी। यो मानार्थ उपसेनानी भनेको चाहिँ रेगुलर दर्जा होइन, यसको लागि चाहिँ एउटा सम्मानको स्वरूप दिइने दर्जा हो। यो चाहिँ रेगुलर हरकै व्यक्ति चाहिँ यो मानार्थ उपसेनानी बन्न सक्दैन है त। मानार्थ उपसेनानीको सल तलबको कुरा गर्नुपर्दा 36,860 रुपियाँ रहेको छ र यसको कुनै ग्रेड पनि रहँदैन। त्यसपछि आउँछ उपसेनानी अर्थात् लेफ्टिनेन्ट रहन्छ। लेफ्टिनेन्टको तलब 39,220 रुपियाँ रहन्छ र यसको ग्रेड चाहिँ 6 रहेको छ र दर्जानी चिन्हको कुरा गर्नुपर्दा चाहिँ चन्द्रमा र खुकुरी क्रस रहन्छ भने यो मानार्थमा चाहिँ सधैँ के हुन्छ पहेँलो र रातोपट्टि साइडमा सधैँ रहन्छ साथी।
है त त्यसपछि आउँछ हाम्रो अर्को फेरि यो रातो र पहिलो पट्टी देख्नु भएको छ अर्थात् यो पनि मानार्थ हो अब कुन दर्जा त मानार्थ भनेर चिन्नको लागि चाहिँ खुकुरी ग्रह चन्द्रमा र सूर्य दिइसकेपछि यसलाई हामी अनरेबल क्याप्टेन अथवा मानार्थ सह सेनानी भन्ने गर्छौँ जसलाई सर्टकटमा मा छ सय भन्ने गरिन्छ भने यसको तलब 37,630 रहन्छ यसको चाहिँ कुनै ग्रेड रहँदैन र यो पनि रेगुलर दर्जा अन्तर्गत पर्दैन यो पनि सम्मान स्वरूप दिइने दर्जा हो हर कोहीले चाहिँ यो लगाउन पाउँदैन त्यसपछि आउँछ हाम्रो क्याप्टेन अथवा सह सेनानी क्याप्टेनको दर्जा नै चिन्ह खुकुरी सूर्य र चन्द्रमा खुकुरी ग्रह सूर्य र चन्द्रमा रहेको हुन्छ जसको तलब अर्को आउँछ सेनानी अथवा मेजर सेनानीमा खुकुरी क्रस र खड्ग रहेको हुन्छ बिचमा सेनानीको तलब 42,380 रुपियाँ रहन्छ भने 8 ग्रेडसम्म खान पाउने व्यवस्था रहेको छ त्यसै गरी अर्को रहेको छ लेफ्टिनेन्ट कर्नल अथवा प्रमुख सेनानी प्रमुख सेनानीको तलब 45,460 रहनेछ भने 6 ग्रेडसम्म खाने व्यवस्था रहेको छ त्यसपछि आउँछ हाम्रो महासेनानी महासेनानीको तलब 49,380 रुपियाँ रहनेछ भने 5 ग्रेडसम्म खाने व्यवस्था रहेको छ त्यसपछि साथीहरू अर्को रहेको छ महासेनानीपछि सहायक रथी रहेको छ सहायक रथी अन्तर्गत चाहिँ ब्रिगेडियर जेनरल भन्छ जसमा चाहिँ हाम्रो यो धानको बालासँगै यो धानको बाला भन्छ या लाली गुराँसको फुल भन्छ है त्यसको भित्र चाहिँ खुकुरी क्रस रहनेछ र यसको सहायक रथीको तलबको कुरा गर्नुपर्दा 53,000 रहनेछ 53,000 अन्तर्गत चाहिँ 5 ग्रेडसम्म रहनेछ यसको चाहिँ 5 ग्रेडसम्म हुन्छ भने त्यसपछि आउँछ अर्को उपरथी मेजर जनरल है उपरथीको 62,680 रुपियाँ रहनेछ र 2 ग्रेडसम्म रहने व्यवस्था छ भने त्यस पश्चात रहेको छ रथी रथीको पनि लेफ्टिनेन्ट जनरल जसमा चाहिँ फेरि सूर्य चन्द्रमा अनि खुकुरी क्रस जसलाई चाहिँ एउटा लाली गुराँसको फुल ले चाहिँ घेरेको छ र त्यसपछि आउँछ र हाम्रो सिओएएस जेनरल महारथी प्रधान सेनापति पनि भन्ने गर्छ जस अन्तर्गत खड्ग फेरि थपिएको छ अरू सूर्य चन्द्रमा खुकुरी क्रस र लाली गुराँस रहेको छ यसको तलब 67,160 रुपियाँ रहेको छ भने 2 ग्रेडसम्म रहने व्यवस्था छ सो साथीहरू तपाईँले तलब र यसको दर्जाने चिन्हको बारेमा थाहा पाइसक्नु भयो होला यसको दर्जाने चिन्ह याद गर्ने सजिलो तरिका छ जुन चाहिँ लिखित परीक्षा र अन्तर्वार्तामा पनि काम लाग्छ गर्न है त सो साथीहरू आजको भिडियोलाई भने यति नै हामी फेरि अर्को भिडियोमा भेटे हुनेछौँ यो भिडियोबाट बिदा हुन्छु ओके बाई बाई